चलो यार, मलाई उडाउन छ होला यार यो ढुङ्गा बोकिरहनु पर्यो, आवाजले फत्तै उडाइदियो भने त फेरि यार। सो फाइनली वेलकम ब्याक। अनि गिफ्टसिप हान्ने भने बडा सोच बनाएको थियो, तर खत्तै फेर्न चाहिँ छ के छ। 3% हुँदाखेरि त अहिलेको ब्लग गरेको, यो फर्स्ट क्लिप अहिलेको हेर्नु आएको थियो, यो सेकेन्ड क्लिप हो। अहिलेको फर्स्ट क्लिप 3% हुँदाखेरि चार्ज गरेको, सक्यो चार्जै सक्यो, लाइन थिएन, अहिले नान त छैन। अहिले कति 1% कि 2% कति पर्सेन्ट छ त्यो पाल भएन, अनि त्यस्तै हो चार्ज भएन। अनि सो सरी त्यसको लागि। अनि अहिले चाहिँ म माथि घर हिँडेको, लाइक च्यादर ल्याउनु पर्छ अब, यहाँ अब रुम मिलाउँछु भन्ने भनेको नि त। ला यार हावा चलो यार, हौ हावा चल यार, उडाउँछ होला हो, समाएर बस्नु पऱ्यो यार, यत्रो ढुङ्गाले हिँड्नु पऱ्यो, किनकि अब हावाले उडाइदियो भने त फेरि सकिहाल्छ नि त। हावा रहेको र ढुङ्गा राख्नु पऱ्यो, हावा चाहिँ जस्तो नि मलाई उडाउँछ भन्ने टेन्सन हुन्छ यार, ढुङ्गा लिएर हिँड्नुपर्छ यत्रो यत्रो, यो ढुङ्गा लिएर हिँड्छु बा हावा खत्ति उडाइदियो भने त यार। यस्तो हावा रह्यो म बस्नु भयो, यो ढुङ्गाले गुजुङ लिएर हालिदिनु पऱ्यो, हावा चाहिँ उडाइदियो भने त यार, म फेरि अब पातालो पातलो भन्दैछु, उडाइदियो भने त सक्यो त यार। सो अनि यो अगाडिको मान्छे खतरा मान्छे हो, नौकै खतरा हो, नाम पनि डन दादा अरे क्या। हावा चल्नु भन्दा पहिला चाहिँ त्यहाँबाट बत्ती हाल्नु पऱ्यो, लाइक होइन हावा चल्दै हुन्छ, भोलि चाहिँ अब खोला जाने प्लान भइरहेको छ मेरो चाहिँ, त्यो अब खोला खै चाहिँ गर्दैन होइन। हावा चलेकोमा खत्तै उडाइदियो भन्थ्यो यार मलाई फेरि, समाएर बस्नु पाएर हावा कताबाट चल्छ फेरि। पाचुलो मान्छे छु हजुर, उडाउँछ कि भन्ने टेन्सन हुन्छ क्या। हावा चलेको छैन अहिले चाहिँ बा, हावा चलिहाल्छ कि भनेर म चाहिँ यो समाएर बसेको छु, ठुटो समाएर, किनकि उडायो भने त मलाई लास्ट टेन्सन हुन्छ नि त, कहाँ पुऱ्याइदिने हो होइन। अनि किराहरू चाहिँ भोलि खोला जाउँ खोला जाउँ भनिरहेको छ क्या, त्यो के हुन्छ सोच, आयो भने फेरि चलिदिइहाल्ने। अस्तिको शनिबार पनि जाउँ जाउँ लागिरहेको थियो, शुक्रबार घर आइपुगेको, शनिबारै जाउँ जाउँ लागेको थियो खोला होइन। माछा मारेको कन्टेन्ट बनाउनु छ क्या मलाई, खोला भने अफकोर्स माछा मारेको कन्टेन्ट बनाउँछु बनाउँछु म होइन। अनि एउटा माइक्रोफोन पनि अर्डर गरिरहेको छु गर्न चाहिँ मैले, तर आइपुग्छ आइपुग्दैन, मैले पेमेन्ट पनि दिएको छैन क्या एक्चुअली, यहाँ त्यहाँ हेरेर फोन नम्बर दिएर अनि के हुन्छ ठेगाना छोडिदिएको थियो, अब हेरौँ 500-700 कस्तो भन्दै थियो। बजार गाउँ ल्याउँछु ल्याउँछु एउटा माइक चाहिँ, मलाई अति आवश्यक परिरहेको छ क्या, यो चाहिँ 3 दिन पछाडि भ्लग गरिरहेको छु मैले चाहिँ। अनि हल्का घाँटी पनि दुखिरहेको छ, चिसो धेरै खाइन्छ, अब आँप धेरै खाइन्छ, सिजनै आएको छ, यहाँ पर्तिर आँप भ्याउनु रहन्छ क्या, कन्टेन्ट कति सोच्न आइरहेको छ है, तर अब भ्याउनु छैन बनाउनै, यस्तै छ अब। अनि यस्तै लगाउनु छ, नयाँ नयाँ क्यारेक्टर हुन्छ, एउटा क्यारेक्टर घुसाउनु पर्नेछ मैले चाहिँ, गाउँघरबाट पनि लास्टै सजेसन मिल्न थालेको छ क्या मलाई, अझै किन 1000 सब्सक्राइबर पुऱ्याएर होला कि लास्टै, भनौँ यसो के छ युट्युबर भाइ भन्छ होइन, अब त्यो खुसी लाग्छ बन्दी भने त। अनि यसो कोही भन्छ बस्नु पऱ्यो, साह्रो फ्याँ अब यो यहाँ म नबस्छु म फेरि बाख्रा जस्तो धकेलिन्छ कि। अनि कोही भन्छ तिम्रो अलिक भोइस पुगेन, अलिक भोइस सानो भयो, माइक ल्याएर गर गर्ने नै हुँदाखेरि रमाइलो मात्रै हो भन्छ, फेरि अब हामी केही भन्न सकिँदैन भन्छन् होइन। त्यो पनि राम्रो सजेसन हो तपाईँहरूलाई होइन, सायद उहाँहरू नै हेरिरहनु भएको छ होला मेरो भिडियो। सो है त, यसो ट्याक्क मिलाएर डाइरेक्ट होस् या इन्डाइरेक्ट, यस्तो सानोतिनो होइन फिडब्याक दिनुभयो भने होइन, हल्का अब के कमजोरी छ त्यो कमजोरीलाई सुधार्ने मौका पाइन्छ नि त हामीले होइन। अब मैले गल्ती गरेँ अरे मानौँ, मेरो गल्तीको सजाय अब मैले पाएँ, त मेरो गल्ती के छ त भनिदिनुहोस् न कमसेकम होइन। म नयाँ युट्युबर छु होइन, नयाँ भ्लगर, तर नेपालमा धेरै भ्लगरहरू छन् अहिले छन् चाहिँ, अब कम्पिटिसन भन्दा पनि च्यालेन्ज होइन, ओभर च्यालेन्जको जमाना छ। सो अब आफू घुस्नु त लास्ट होइन, कि आफ्नो आफ्नो केही खुबी हुनु पऱ्यो, केही गरेर देखाउनु सक्नु पऱ्यो कि त्यो
अनि ओइ जामा झनै लडे यार, यहाँ चाहिँ म एकचोटि लम यसरी नै लडेको हो, यहाँ भाँसिएको म यति यति टाउको टाउको डुबेको क्या यो गुहे घारीमा। यहाँ चाहिँ फेरि बाख्राको मुन्टुहरू धुन्छ क्या, ए मुन्टु अरे आन्द्रा भुँडीहरू धुन्छ यहाँ झरेको म चाहिँ। तर सानैमै पाँच सात वर्ष कति हुँदाखेरि म चाहिँ होचो थिएँ, त्यतिखेर चाहिँ अस्ति नै पोर्को भएदेखि चाहिँ म लास्टै अग्लो भएको छु क्या, डोज खाइकिन दबाई दबाई नि दबाई, बिहान बेलुका एक थाल खान्थेँ, डबल डबल डोज बनाएको ए लास्टै अग्लो भयो क्या त्यही हो। अनि एकैछिन त म पानी खानु पऱ्यो, अस्ति अघि त्यहाँ अब कुद्दै कुद्दै आएको, अहिले एकछिन भिडियो पुस्ट गरेँ पनि त्यही हो। अनि अब यहाँ पानी खानुपर्ने हुन्छ, यो नरिवल खाएको थियो मम्मीको कराले, नरिवल खायो भने गर्मी हुँदैन अरे भनेको, मरुमजेल पाखुमजेल गर्मी छ, म त्यसमा गर्मी भनेको यहाँ त्यसको बाउ गर्मी छ क्या, बसेको ठाउँबाट पसिना चुन्छ, नचुने ठाउँबाट पनि पसिनै चुन्छ, है गाह्रो छ हौ। लास्टै गर्मी छ साथी हो यो पाङ्खा भन्ने ठाउँमा। अनि मलाई हल्का फिडब्याक पनि दिनु होला है, म अब खिच्छु, म पनि सानो सानो क्लिप हाल्नु भनेको, फेरि अब कपाल पला होइन क्या, कपाल पला चाहिँ अर्कै अनौठो गाई चाँदै देखिन्छ क्या, होइन अब कस्तो देखिन्छ, मिजर पनि सानो छ फुमचुङ नपरेको, अनि त्यही भएको थियो क्या। त्यही भएर चाहिँ मैले फेसबुकमा चाहिँ भिडियो हालेको छुइनँ, बनाउनु भएको छैन, बनाएँ अब स्क्रिप्टहरू चाहिँ लेखिरहेको छ भने ट्याक्क पुरैसम्मको भाइन्स भन्दो रहेछ, म चाहिँ सर्ट्स कमेडी भिडियो भन्थेँ तर भाइन्स भन्दो रहेछ क्या, थाहा भएन थाहा थिएन। अनि कसले मलाई अस्ति जे गाईका गाउँकाले मलाई लास्टै सजेसन पनि दिइरहनु भएको छ, अनि हल्का के भन्छ अब गाउँकै युट्युबर गाउँका दाजुभाइ दिदीबहिनीहरूले अनि आफन्त इष्टमित्र शत्रुमित्र जे भने पनि गाउँकाले अब होइन गाउँकै केटोले केही गर्न खोज्यो भने हल्का सात सयपट्टि दिनुहुँदो रहेछ, सो हल्का दिँदै गर्नु होला होइन, अझै अझै दिँदै गर्नु होला, तपाईँहरूको मायाको मलाई थाहा छ लास्टै होइन, यतिको 1000 माया दिनुभएको छ, सो अझै पनि माया दिँदै गर्नु होला है त। अनि आज बिहान भर्खर नभए त फेरि टाउको चिरहेको थियो यार, गर्मी चाहिँ हुन्छ नि हजुर, लास्टै गर्मी छ, घर पुगेदेखि सुत्नु पऱ्यो, फेरि काम छ आज, मुनिबाट बार्नुपर्ने थियो क्या हल्का होइन, कुखुराहरूको के बनाउनुपर्ने थियो, कामै काम नगर्छन् खालि यो घर लास्टै बुढो भइसक्यो, 120 वर्षको पुरानो घर हो यो चाहिँ, यो इतिहास बोकेको घर छ यसले, त्यही हो नि यहाँ यो दुईजना घर छ, ट्याक्कै चाहिँ हाम्रो माथि घर जाने बाटो, म प्रायः जस्तो माथि घरै आउँदाखेरि आउँछु क्या भिडियो किन किन लास्टै गर्मी यार। प्रायः जस्तो त्यही हो, खालि म माथि घरै आउँदाखेरि बनाएर हुन्छ भिडियो किनकि मलाई फ्री पनि हुन्छ, अनि सोचे जस्तो भन्न खोजे जस्तो भिडियो बन्छ पनि भन्न पाइन्छ पनि बोल्न पाइन्छ पनि, कसैको कर्काप हुँदैन, अनि मस्त इन्जोय गर्दै या भत्किए छ यार, मैले बनाएको तगारा नि गएछ, तगारो बनाएको मात्रै थियो एउटा छिर्ने बानी थियो, अब अब तगारो मान्छे स्वतन्त्र, यो फुलहरू नि काट्नेवाला भएको थिएन, म काटिदिन्छु कुन बेलामा, अब दुई चार हप्ता चाहिँ बस्छु होला म घरमा, अनि चाहिँ हिँडिदिन्छु फेरि उँदै पढ्नको लागि, अनि यसो हेरविचार गरिराख्नुपर्ने हुन्छ, यहाँ मलाई चाहिँ यहाँ त केही कामले पठाएको थियो, 18 लिन पठाएको थियो मम्मीले, अब यहाँ भिडियो बनाइ हाल्नुपर्छ फेरि, मलाई चाहिँ माथि गएर यस्तो भिडियो बनाउनै पऱ्यो क्या, मलाई यिनी आउँछ जसरी भिडियो बनाएको, अनि आज चाहिँ म हल्का घर देखाइदिन्छु ल तपाईँहरूलाई कस्तो छ भने चाहिँ, यहाँ मेरो प्रायः जस्तो भिडियोहरू सुट यतै गर्छु म होइन, मेरो फेसबुकको भिडियो चाहिँ मैले उहाँप्रति सुट गर्छु भन्ने थिएँ, तर त्यहाँ चाहिँ अब कारणवश मैले चाहिँ गर्न पाइनँ, त्यहाँनिर चाहिँ किनकि ठाउँ गोबार सोबार यहाँ त्यहाँ यता त्यता रहेछ, अनि मलाई सफा गर्न लास्ट अल्छी लाग्यो, अनि मैले यहीँ बनाउँछु कि भिडियो प्रायः छ होइन, सब समथिङ सबै बनाउँछु मैले, अनि अस्ति एउटा भिडियो चाहिँ दोकानमै बनाएँ, अनि कमेडी भिडियो सर्ट्स कमेडी भाइन्स भन्छ नि त के भन्छ भिडियो भन्छ होइन त्यसलाई, टिकटक बनाउँछ यहाँ बनाएँ दुई चारवटा, अनि स्ट्यान्ड ल्याइकन त मैले अनि एक्लै बनाएँ, भाइ नभए मेरो चाहिँ सब सोक गर्दाखेरि सघाउनु भनेको चाहिँ मेरो भाइ हो, मेरो भाइलाई चाहिँ हृदयदेखि नै नमन है, मेरो भाइ चाहिँ अलिक छुचो छुचो पनि छ त्यही पनि हो, र पनि फेरि मेरो भाइ मेरो आफ्नै भाइ फेरि बाबुलाई जन्माएको भाइ मेरै भाइ होइन नि फेरि नबुझ्नु नि,
हल्का फल्का भन्दा पनि मेरो सर्थक गरिदिने नै भाइ हो क्या, किनकि अब अर्थक भनेको यस्तै हो, झगडा पनि परिरहन्छ, मिलाउने उत्तिकै हो हामी दाजुभाइ, अनि हामी मिली पनि रहन्छौँ भिडियो प्रायःसम्म मलाई सर्च सपोर्ट गर्ने भनेको मेरो भाइ होइन, प्रायःसम्म भिडियोमा तपाईँहरू देखाइ पनि रहन्छु, मेरो भिडियो भाइरल भयो भने हाम्रो कान्छा नि भाइरल हुन्छ, कान्छा कान्छा हुन्छ नि तपाईँलाई, त्यही मेरो भिडियो अब के भन्न खोजेको छ भने मेरो कन्टेन्ट मलाई थाहा हुँदैन, मेरो दिनै पछि कन्टेन्ट चिन्नु हुन्छ, के भने जस्तो मलाई थाहा हुँदैन क्या, अहिले अब म जोसमा आएर के बोलिरहेको छु मलाई थाहा छैन, भरे एडिट गर्दाखेरि भएर थाहा हुन्छ ओहो यो भनिरहेको छ थाहा हुन्छ, अनि पहिले चाहिँ मलाई लास्टै डर लाग्थ्यो होइन, क्यामरा मलाई लास्ट क्यामरा फेस गर्न लास्टै डर लाग्थ्यो, अनि लाइक भनौँ क्यामरामा आएर बोलेपछि अब कता हेर्ने हो होइन, यता हेर्ने कि अब अनि यहाँ लगाइ यता त्यता गर्थेँ म चाहिँ, त्यो अब यहाँ धेरै भाषण नठोकौँ, हल्का रमाइलो पनि दिउँ, मेरो भिडियोमा केही खासियत छैन जस्तो पनि लाग्छ, छ जस्तो पनि लाग्छ, के छ थाहा भएन, छैन के छैन त्यो चुङ्गै हुँदैन मलाई चाहिँ, मेरो भिडियोमा छन् चाहिँ छ के छ तर बट थाहा भएन, अनि अब साथीभाइमा ग्रुपमा हिँड्यो भने चाहिँ छुट्टै खालको ग्रुप, छुट्टै खालको भिडियो, छुट्टै खालको इन्टरटेन्मेन्ट भइरहेको हुन्छ, अनि एक्लै बोली हुन्छ एउटै कुरो सातचोटि दोहोरिन्छ नि, त्यही भएकोले अलिक भिडियो पनि इन्ट्रेस्ट हुँदैन नि त, इन्ट्रेस्टेड वाला भइदियो भने चाहिँ अलिक हुन्छ मान्छेले अलिक के त्यही हुन्छ इन्गेजमेन्ट कि के भन्छ नि त्यो बढ्छ, अनि त्यो भएपछि अब सिटिआर के भन्छ नि इधर तिधर सब हुँदो रहेछ यो भन्ने चाहिँ मलाई थाहा छैन, मलाई अब बिस्तारै सिक्दै सिकाउँदै अघि बढ्दैछु म पनि, नयाँ नयाँ गाउँमा युट्युबर पनि खोलिरहेको छ नि त्यस्तो बाल भनेर, जमाना कम्पिटिसनको छ, जमाना कम्पिटिसनको भयो भने नि मजा हुन्छ, कम्पिटिसनवाला भयो भने चाहिँ रमाइलो हुन्छ, सो गाइज म चाहिँ यहाँ गोबार छोड्दैछु होइन, अहिले चाहिँ फाइनली दिस इज गोबार युनो आई एम सरी विष्टकाजी, अनि गोबार छोड्दै भाषण गर्नु थियो हल्का देउरी हातमा मल राखेर टक्क भ्लग हानिरहेको छु म, औ खान्छा खान्छु हो के छ यहाँको अब के स्थिति देखाएर म अग्लो यो गोठो जस्तो त्यही भएर ठोकिया ठोकियो जता गरेको, त्यही अब म भोलि खोला जाने प्लान भइरहेको छ, खोला गएँ भने अफकोर्स तपाईँहरूलाई देखाउने नै छु, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ, यहाँ अब म काम गर्नु छ हल्का इधर उधर गोबर सरी यहाँ अब बच्चालाई पानी दिन्छ, अनि म टिन लिएर जान्छु, अनि दिउँसो चाहिँ भिडियो बनाउनै पाइनँ किनकि अहिले चाहिँ कति 3:05 गइरहेको छ, दिउँसो चाहिँ बनायो भने माहौल पनि लास्टै तात्छ अनि गर्मी पनि लास्टै उग्र छ नि त, सो त्यही भएकोले नि हो, अरू त त्यही हो अब होइन भन्दै जाउँला बिस्तारै बिस्तारै भिडियोहरूमा, नयाँ नयाँ सोच, नयाँ नयाँ दिन, नयाँ नयाँ सुरुवात, नयाँ दिन नयाँ सुरुवात, नयाँ भिडियो दिनै त्यही हो, दबाएर दिन खोज्छु भिडियो चाहिँ, तर लाइक हल्का भ्यू जाँदैछ 10-12 भ्यू जान्छ दियोस् एक दिनमा, खुसी लाग्छ होइन, अब त्यति गइदिएको नि गइदिएको हो, पहिले त्यति पनि जाँदैन थियो होइन, 2-4 दिनमा एक भ्यू जान पनि मुस्किल मुस्किल पर्थ्यो, अनि अहिले चाहिँ 1000 सब्सक्राइबर पुगेको होला सायद हल्का एकजनाले हेरिदिनुहुन्छ त्यो खुसी लाग्छ, अनि लिङ्क्स म फेसबुकमा सेयर गरिदिन्छु नि त भिडियोको, त्यहाँबाट नि हल्का 1-2 भ्युजहरू आउनुहुन्छ आइसिन्छ, अनि त्यही हो अब म त्यही गर्छु अनि त्यही गर्छु त्यही हो, थ्याङ्क यू सो मच आजको लागि यति नै हुन चाहेँ, भोलि दिन खोला गएर भिडियो बनाउनेछु म, अफकोर्स पनि एक्लै पनि जान्छु म आउँछु, भिडियो देखाउनु छ खोलाको भिडियो, आजको यति भिडियोमा साथ दिनुभएको धेरै धेरै धन्यवाद, जीवनको हरेक पाइलामा साथ दिँदै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला, माया साथ सपोर्ट भनेको मलाई पनि खाँचो तपाईँलाई पनि खाँचो, मेरो खाँचो तपाईँलाई, तपाईँको खाँचो मलाई छ, हामी बिच इन्टर के हुन्छ त्यही हो, सम्बन्ध हुनुपर्छ, राम्रो सम्बन्ध हुनुपर्छ, मलाई तपाईँहरूको खाँचो तपाईँलाई मेरो खाँचो, सो हाँसिरहनुहोस्, मस्त रहनुहोस्, खाजा खानुहोस् है, त गर्मीको जमाना छ, झुलझुलाएर सुत्नलाई फेरि माल ठोकिदिएला, त्यो आजको लागि दिन चाहिँ बाई, भोलिको भिडियो अफकोर्स भेट्नेछु है, सब्सक्राइब ठोकिदिनु होला।